एमसीसी सांसदबाट पारित गराउन प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली एउटै कितामा उभिने। ओलीसँग वार्की पारका लागि माधव कुमार नेपालले गरे झलनाथ खनालको प्रतीक्षा। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पास गर्ने निर्णय गरेसँगै राष्ट्रपति विद्यादेवी भण्डारीको यति ठुलो घोषणा। शेरबहादुर देउवालाई माधव कुमार नेपालको सुझाव प्रधानमन्त्री मात्र होइन सहयोगी पनि काबिल चाहिन्छ। नेपाललाई नकुर्ने रणनीतिमा केपी शर्मा ओली छिटो विवाद छिनोफानो गर्न निर्देशन। एमालेको नेपाल पक्षलाई सरकारमा ल्याउन पुष्पकमल दाहाल प्रचण्डको दौडधोप। र देउवा सरकारले एमसीसी पास गर्न खोजेपछि गठबन्धन सरकारमा नेपाल समूह र जनमोर्चा सामेल नहुने। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यति बेला नेपालमा एमसिसीको निकै नै चर्को चर्चा चलिरहेको छ। दर्शकबिन, के नेपालको लागि एमसिसी हितमा छ या अहितमा छ, यस आर नो भनेर तपाईँहरूले अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दर्शकबिन, यसैबीच एमसिसी सांसदबाट पारित गराउन प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली एउटै कित्तामा उभिने भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी तत्कालै संसदबाट पारित गर्ने तयारीमा जुटेका छन् भने यसको लागि उनले पार्टीभित्र र सत्ता गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूसँग छलफल अघि बढाएको बुझिएको छ। तर एमसिसी सम्झौताको विषयमा सत्तापक्ष गठबन्धनमा आबद्ध दलहरू बीच नै मतभेद रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेकै अवस्थामा एमसिसी सांसदबाट पारित हुन नसक्ने बताइरहेका छन्। तर परिमार्जन सहित यसलाई अगाडि बढाउनको लागि आफ्नो दल सधैँ तयार रहेको उनको भनाइ रहँदै आएको छ भने पछिल्लो पटक एक कार्यक्रममा कुरा गर्दै दाहालले यस्तो बताएका थिए, गठबन्धनमा आबद्ध अर्को दल राष्ट्रिय जनमोर्चाले पनि एमसिसी अघि बढाए गठबन्धनबाट बाहिरिने चेतावनी दिइसकेको छ भने राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले गठबन्धन को बालुवाटारमा बसेको बैठकलाई एमसिसी संसदबाट पारित गर्ने गरी अघि बढाइए आफूहरू मान्य नहुने समेत चेतावनी दिएका छन् र तत्काल गठबन्धनबाट बाहिरिने चेतावनी दिएका छन्। तर प्रधानमन्त्री देउवा भने गठबन्धनमा आबद्ध दलहरूको साथ र सहयोगले नै एमसिसी संसदबाट पारित गर्न चाहिरहेका छन्। उनले आफ्नो पार्टीभित्र यसबारे छलफल अगाडि बढिरहेका छन् भने सत्ता गठबन्धनमा आबद्ध दलहरू बीच एमसिसी संसदबाट अनुमोदन गर्ने विषयमा मतिक्ता नभए तापनि प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको साथ पाउने विश्वास लिएका छन्। ओली सत्तामा हुँदा एमसिसीको सत्ता प्रतिको रूपमा उभिएका थिए भने अहिले प्रधानमन्त्रीबाट हटेर प्रमुख प्रतिपक्षी दलको नेतामा पुग्दा एमसिसी प्रति उनको धारणा के हो भन्ने कुरा एकिङ भएको छैन भने तर उनले अहिलेसम्म सार्वजनिक रूपमा एमसिसीको विरोधमा आफ्नो अभिव्यक्ति भने दिइरहेका छैनन्। उनी समर्थित नेताहरूले पनि एमसिसीको विरोध गरिरहेका छैनन्। ओलीले प्रधानमन्त्री हुँदा एमसिसी पारित गराउन सहयोग नगरेको भनेर पूर्व सभामुख कृष्ण बहादुर मोरा र वर्तमान सभामुख अग्निप्रसाद सापकोटाको पनि सार्वजनिक रूपमै आलोचना गरेका छन्। यसबाट पनि उनी एमसिसी आफ्नै पालामा संसदबाट पारित गराउन चाहन्थे भन्ने पुष्टि हुन्छ भने सार्वजनिक कार्यक्रममै एमसिसी संसदबाट पारित गराउन ढिलाइ भएको अभिव्यक्ति दिने ओलीले अहिले प्रधानमन्त्रीबाट बाहिरिनु परेको कारण असहयोग गरेर बेग्लै कुरा नत्र भने उनले एमसिसी पारित गराउन महत्वपूर्ण भूमिका खेल्ने जानकारहरू बताउँदै आएका छन्। कांग्रेस निकट उच्च स्रोतले एमसिसी पारित गर्न प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली एउटै कित्तामा उभिने सम्भावना रहेको समेत दावी गरेका छन्। यसैबीच एमसिसी संसदबाट पारित गराउन प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली एउटै कित्तामा उभिने भएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्रको विवाद तत्कालै वार पार लगाउन निर्देशन दिएका छन्। विवादको कारणले पार्टीका गतिविधि अगाडि बढ्न नसकेको भन्दै आफू निकट नेताहरूलाई तत्कालै विवाद वार पार लगाउन निर्देशन दिएका हुन् भने पार्टीमा सधैँ एउटै कुरालाई लिएर अल्मलिएर बस्न नहुने भन्दै विवादलाई तत्कालै छिनोफानो गर्न निर्देशन दिएको एमाले पार्टी कार्यालयको केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिएका छन्। उनले भने उहाँ विघटित कार्यदलका सदस्यसँग निरन्तर संवादमा हुनुहुन्छ, आज पनि भेटवार्ता गर्नु भएको थियो। भेटमा एउटै विवादमा पार्टीलाई अल्मलाएर राख्न नहुने बताएको उनले बताएका छन् भने पार्टीमा फर्किन चाहनेलाई पर्खेर पार्टीको कर काम प्रभावित पार्न नहुने उनको भनाइ रहेको छ। उहाँ पार्टी एकता जोगाउन अधिकतम लचक भइसक्नु भएको
भएको छ। अब पार्टीकताको पक्षमा हुनेहरू उनीहरू 10 बुँदे सहमतिलाई लिएर अगाडि बढ्छन्, पार्टीमा फर्किनेहरूलाई हामीले जहिले पनि स्वागत गरिरहेका छौँ, तामाङले बताएका छन्। प्रधानमन्त्रीबाट बहिर्गमनपछि पहिलो पटक बुधबार पार्टी कार्यालय थापाथली पुगेका अध्यक्ष केपी शर्मा ओलीले महासचिव ईश्वर पोखरेललाई पार्टीभित्रको विवाद किनारा लगाउन निर्देशन दिएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेको माधव कुमार नेपाल समूह तत्काल सरकारमा नजाने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आज या भोलिभित्र मन्त्रीमण्डल विस्तार गर्ने तयारी गरिरहँदा नेपाल समूह भने सरकारमा नजाने भएको हो। सरकारमा जानका लागि नेपाललाई आफूपक्षी सांसदको दावी थियो, दबाव थियो भने उनले सामूहिक छलफल गर्दा सरकारमा जानुपर्ने राय रहेको थियो। तर नेपालले सांसद पद नै जाने खतरा देखेपछि माधव कुमार नेपाललाई मन्त्री बन्नेका लागि साथ दिने सांसदहरू समेत रहेका छन्। उनीहरूले वार्की पार गरेर जानुपर्नेमा जोड दिएका छन् भने त्यसमा पनि नेपालले संयम हुन समेत आग्रह गरेका छन्। विश्वस्त स्रोतका अनुसार अब वार्की पार गर्नका लागि वरिष्ठ नेता जलनाथ खनाल आएपछि टुङ्गो लगाउने गरी यता नेपालले सांसदहरूलाई थमथमाएका छन् भने खनाल नयाँ दिल्लीमा उपचाररत रहेका छन्। उनी 10 दिनभित्र काठमाडौँ आइपुग्ने बताएका छन् भने ओलीसँग वार्की पारका लागि माधव कुमार नेपालले जलनाथ खनालको प्रतीक्षा गरिरहेको बुझिएको छ। दर्शकबिनी सबैभन्दा पहिला एउटा सानो जानकारी दिन चाहे, सबैभन्दा पहिला त तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र कमेन्ट बक्समा गई नेपालको लागि एमसिसी नेपालको हितमा छैन र नो एमसिसी भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। दर्शकबिन एमसिसीका नायके सिआइएका नेपाली एजेन्ट शेरबहादुर देउवाले आफ्ना दूतका रूपमा विमेलेन्द्र निधिलाई अमेरिकी विदेश मन्त्री एन्टोनी बिल्पकेन्स भारत आएको मौकामा भेटघाट गराउन भारत पठाएका छन्। निधि दिल्ली पुग्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अमेरिकी विदेश मन्त्री र प्रधानमन्त्री शेरबहादुर देउवा बीच मङ्गलबार बेलुकी टेलिफोन वार्ता भएको थियो। दुईजना नेता बीच एमसिसीको बारेमा पनि चर्चा भएको बताइएको छ। नेपाली काङ्ग्रेसकै पालामा एमसिसी परियोजनामा सम्झौता भएको थियो भने सो सम्झौता पारित हुनुपर्नेमा देउवाले जोड दिँदै आएका छन्। अमेरिका र भारतको जुठो हड्डी खाएर एमसिसी पास गर्नेहरूलाई नेपाली युवाहरूले अमेरिका र भारततिरै लखेड्ने छन् भन्दै सामाजिक अभियन्ता हेमराज थापाले दह्रो चेतावनी दिएका छन्। दर्शकबिन यसमा तपाईँहरू समर्थ हुनुहुन्छ, समर्थन हुनुहुन्छ भने यस, हुनु हुँदैन भने नो भनेर अवश्य पनि कमेन्ट बक्समा कमेन्ट लेख्न नभुल्नुहोला। दर्शकबिन नेपाल कम्युनिष्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीको विरुद्धमा फेसबुकमा लेख्दा अनिराशी बिउ र नेभी सङ्घको झगडा परेपछि एकजना गम्भीर घाइते भएका छन्। आज काठमाडौँ महानगरपालिका 17 क्षेत्र पार्टीमा बोधीचौरी स्थित पब्लिक युथ क्याम्पसमा झगडा पर्दा नेपाल विद्यार्थी सङ्घका नेता बलराम उप्रेती गम्भीर घाइते भएका हुन्। नेभी सङ्घ पब्लिक युथ क्याम्पसका इकाइ कमिटीका सदस्य तथा विद्यार्थी नेता उप्रेतीले आफ्नो फेसबुकमा स्ट्याटसमा एमाले अध्यक्ष केपी शर्मा ओली बारे नराम्रो कमेन्ट लेखेको भन्दै अनिराशी बिउका नेता निराज शाही र उनी बीच बिहान करिब 10 बजेको समयमा झगडा भएको थियो। झगडाबाट घाइते भएका उप्रेतीलाई हाल वीर हस्पिटलमा ट्रामा सेन्टर लगिएको छ भने त्यस्तै अनिराशी बिउका नेता शाहीलाई भने सोरखुट्टे प्रहरीले नियन्त्रणमा लिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् यसैसँग सम्बन्धित जानकारी दिन चाहिँ, नेपाल आमाको अस्तित्वमा 55 अर्बमा दाउ लगाउन खोजिरहने विदेशी दलालहरूलाई तह लगाउन विश्वको हरेक कुना काप्चामा रहेका नेपालीहरूलाई मनदेखि बुलन्द आवाज गराउँदै यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। दर्शकबिन यसैबीच यति बेला गठबन्धनलाई एमसिसी भने सकस परेको छ। एमसिसी सम्झौतालाई अहिलेकै अवस्थामा अनुमोदन गर्ने पक्षमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवा र संशोधन गर्नुपर्ने बताउँदै आएका माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सत्ता गठबन्धन भित्रै सहमति जुटाउन समस्या पर्ने भएको छ। सत्तारूढ दल गठबन्धन भत्काउने षड्यन्त्र भइरहेको छ, एकदमै खोजिरहेको छ। टर्च बालेर कहानी र छ पाल भनेर कन्ट्रोभर्सी रहेका विषयलाई कहिले यताबाट त कहिले उताबाट लगाइदिएर हुन्छ कि एमसिसी आइपिएस भन्ने छ यसलाई अगाडि सारिदियो भने यिनीहरू भित्र झगडा पर्ला कि भनेका छन्। अनेक खालका कसरत सुरु भएका छन् भने हामीले यो बुझिराख्न जरुरी रहेको समेत गठबन्धनका नेताहरूले यस्तो आएका छन्। सत्ता गठबन्धनको न्यूनतम नीति कार्यक्रम तय गर्न काङ्ग्रेस महामन्त्री पूर्ण बहादुर खड्का नेतृत्वको कार्यदलले काम गरिरहेका बेला शनिबार साउन 9 एक कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अचानक यो अभिव्यक्ति दिएका छन्। उनको अभिव्यक्तिमा गठबन्धन भित्र अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सँगको अनुमोदन सम्झौतालाई लिएर केही न केही असमझदारी अझै पनि छ भन्ने संकेत देखिएको थियो। कार्यदललाई एमसिसी बारे पनि साझा धारणा बनाउने कार्य
भने दाहालको अभिव्यक्ति आएको साता नपुग्दै बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ दल गठबन्धनको बैठकमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पनि एमसीसीको मुद्दा उठाएका थिए। सरकारलाई जनमोर्चाको समर्थन छ, हामी सरकारमा जाँदैनौ, संघीयता र एमसीसी सम्झौतामा हाम्रो गम्भीर प्रकारको मतभेद छ, एमसीसीलाई सरकारले अगाडि बढाए त्यसको विरुद्धमा हामी जान्छौ, उनले चेतावनी दिएका छन्। बैठकमा केसीले भनेका थिए, जनमोर्चाको उपाध्यक्ष दुर्गा पौडेलले पनि गठबन्धनको बैठकमा छलफलको एजेन्डा नभए पनि आफूहरूलाई नै एमसीसीको विषय उठाएर पार्टीको धारणा स्पष्ट राखेको उनले बताएकी थिइन्। बैठकमा एमसीसी छलफलको एजेन्डा थिएन, तर सरकारले एमसीसी अगाडि बढाए त्यसको विरुद्धमा हामी जान्छौ भनेर पहिले पार्टीको धारणा स्पष्ट राखेका छौ, उनले बताएकी छिन्। एमसीसीलाई लिएर गठबन्धन भट्काउने षड्यन्त्र भएको दाहालको अभिव्यक्ति र एमसीसी अगाडि बढे त्यसको विरुद्धमा जाने केसीको चेतावनीले एमसीसीको मुद्दा सत्ता गठबन्धन भित्र सकस पैदा भएको बुझ्न सकिएको छ। दाहाल र केसी पछिल्ला अभिव्यक्तिले एमसीसी बारे पारस्परिक विरोधी धारणा राखेका दलहरू हुन् भने दर्शकबिन खास गरेर काङ्ग्रेस र माओवादी केन्द्र बीच तत्कालै संसदबाट अनुमोदन गराउने विषय सहमति जुट्न कठिन देखिएको छ। एमसीसी प्रति तुलनात्मक रूपमा उद्धार गरेका प्रधानमन्त्री शेरबहादुर देउवाका लागि मुख्यत अनुमोदनका लागि दाहाललाई विश्वासमा लिनु सबैभन्दा कठिन रहेको छ। ओली नेतृत्वको सरकारमा एमसीसी बारे दुई धारमा रहेका देउवा र दाहाल अहिले सत्ता गठबन्धनका सहयात्री बनेका छन्। यता स्थितिमै एमसीसी अनुमोदन हुन नसक्ने बताएका दाहाल बताएर दाहालले प्रधानमन्त्री देउवालाई चुनौती बढाएका छन् भने प्रधानमन्त्री भएपछि देउवा आफैले भने एमसीसी बारे कुनै पनि प्रतिक्रिया जनाएका छैन।